दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक महेन्द्र थापा, स्वागत छ यहाँलाई। हस् धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। मैले कुराकानीको सुरुवात चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको उज्जैनस्थित महाकालेश्वर मन्दिरमा जो पूजा आजा गर्नुभयो त्यहाँबाट यो कुराकानीलाई अगाडि बढाउन चाहेँ। आफूलाई नास्तिक बताउने होइन, धर्म कर्म पूजा पाठ यसप्रति विश्वास छैन भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको त्यहाँको महाकालेश्वर जो मन्दिरमा पूजा गर्नुभयो नि, यसले के सङ्केत गर्छ? उहाँको त्यो मनोविज्ञानको कसरी यहाँले अध्ययन गर्नुभएको छ? यो अहिले भारतको संस्थापन पक्ष भारतीय जनता पार्टी र त्यसलाई ब्याकअपमा रहेको आरएसएस होइन, यिनीहरूको मूल मुद्दा भनेको हिन्दूवादी सङ्गठन नै हो र हिन्दूप्रति आस्थावान मान्छेहरूलाई लिएर उनीहरूले यो पार्टीलाई अगाडि बढाइरहेछन्। त्यसले गर्दा संस्थापन पक्षलाई खुसी बनाउनको लागि प्रचण्डजीले यो महाकालेश्वर मन्दिरमा पूजाआजा गर्ने अलिकति त्यतापट्टि पनि हिन्दू धर्मप्रति पनि मेरो सम्मान छ भनेर दर्शाउनको लागि उहाँले गर्नुभएको स्टन्ट मात्रै हो, योभन्दा बढी केही पनि होइन। उहाँले नेपालमा जुन भूमिगत उहाँले जनआन्दोलन चलाइरहँदाखेरि कयौँ मन्दिरहरू भत्काइएका छन्, कयौँ पुजारीहरूका घाँटी रेटिएका छन्, कयौँ हिन्दू धर्म आस्था राख्ने मान्छेहरूलाई मारिएका छन्, सेरिएका छन् भने अहिले आएर एकाएक उहाँले महाकालेश्वर मन्दिरमा गएर पूजा गर्नु अर्चना गर्नुको मैले कुनै तात्विक भिन्नता दिएको छैन। मात्रै के हो भने भारतलाई रिझाउन र संस्थापन पक्षसँग आफ्नो ऱ्यापोलाई अलिकति राम्रो मजबुत बनाउनको लागि गरिएको भन्ने मैले ठान्दछु। यो जस्तो कोट पाइन्ट होइन, उहाँको सदाबहार त्यो पोसाक त्यो देखिन्थ्यो प्रायः, कोट पाइन्टबाट दौरा सुरुवाल हुँदै यति बेला गेरु वस्त्रमा उहाँ जसरी देखिनु भयो भने, यसले अब उहाँ यो जो हाम्रो धर्म संस्कृति प्रति उहाँको त्यो रुचि बढ्दै गएको या अध्यात्म उहाँमा त्यो ज्ञान एक हिसाबले त्यो प्रवेश गरेको रूपमा बुझ्न सकिन्छ, या यहाँले अहिले भने जस्तै भारतीय संस्थापनलाई रिझाउने र यहाँको केही मत अब आउँदो चुनावमा बटुल्नका लागि यो एउटा राम्रो उपाय हुनसक्छ भन्ने रूपमा मात्रै उहाँले बुझेको देखिन्छ? मेरो विचारमा चाहिँ उहाँको यो राजनीतिक स्टन्टबाजी मात्रै हो। जस्तो उहाँलाई नेपाली पोसाकप्रति सम्मान एकाएक आउनु पनि मैले राजनीतिक रूपमै बुझिरहेको छु। अब उहाँ सुट प्यान्ट पछाडि अहिले दौरा सुरुवाल टोपीमा हिँड्न थाल्नु भएको छ, गेरु वस्त्र पनि लाउन थाल्नु भएको छ, अलिकति धर्म परम्परामा रुचि भयो जस्तो पनि लाग्छ। यी सबै कुराहरू नेपालका कम्युनिस्टहरूले भित्रभित्रै रूपमा धर्म पनि मान्थे, पूजा पनि गर्थे, टिका पनि लाउँथे, सबै कुरा गर्थे, तर आफूलाई कम्युनिस्ट हुँ भनेर इन्टरनेसनल जुन कम्युनिस्ट एरियामा उनीहरूले चाहिँ हामी कम्युनिस्टहरू चाहिँ धर्म कर्मप्रति हामी विश्वास राख्दैनौँ भनेर देखाउनको लागि देखावटी कुरा मात्रै हो। र अहिले भारतमा भएको संस्थापन पक्षको जुन प्रकारको हिन्दू धर्मप्रतिको उनीहरूको झुकाव छ, लगाव छ, र तिनै मान्छेका कारणले गर्दाखेरि विशाल पार्टी निर्माण गरेर दुई तिनवटा सरकारै बनाइसके, अझै कतिवटा सरकार बनाउने हो, त्योसँग एउटा चाहिँ रिलेसन मेन्टेन गर्नको लागि पनि उहाँले चाहिँ यो स्टन्टबाजी गरिरहनु भएको छ। एकातिर त्यो हो भने अर्को कुरा डोमेस्टिकमा पनि उहाँले अब कम्युनिस्टको कुरा बोकेर धङधङीका कुरा गरेर नेपालमा राजनीति गर्नलाई त्यति उपयुक्त नदेखेको कारणले गर्दाखेरि अलिकति नेपालका अधिकतम 80-82% हिन्दूहरू छन्, उनीहरूलाई पनि समेट्नको लागि अलिकति हिन्दू धर्म कर्मका कुराहरू पनि गरिरहेको भन्ने बुझ्न सकिन्छ। यो राजनीतिका लागि धर्मको सहारा लिन थालिएको रूपमा बुझ्नुभयो यहाँले? हो, राजनीतिका लागि एकदम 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 कसले लिएको छैन, राजनीतिका लागि धर्मको सहारा तपाईँको युरोपका सबै पार्टीहरूले लिएका छन्, लन्डनका पार्टीहरूले लिएका छन्, अमेरिकाका पार्टीहरूले लिएका छन्, भारतका पार्टी अहिले भएको भारतीय जनता पार्टीले धर्मकै सहारा लिएको छ, नेपालमा भएको राष्ट्रिय राप्रपाले धर्मकै सहारा लिएको छ, र केही मान्छेहरूले हिन्दू धर्मलाई गाली गरेर पनि धर्मकै सहारा लिएर अगाडि बढाइरहेको छ। त्यसले गर्दाखेरि संसारमा धर्मको सहारा लिएर राजनीति गर्ने संसारभरि नै छन्, काहीँ बौद्धको कुरा गरेका छन्, काहीँ क्रिस्चियनका कुरा गरेछन्, काहीँ इस्लामका कुरा गरेछन्, भनेपछि धर्मको सहारा लिएर राजनीतिक अझै गर्छन्। अझै मेरो विचारमा यो 21औँ शताब्दी पुरा सम्म चाहिँ यो धर्मको राजनीतिक चलि नै रहन्छ। केही समय अघि अमेरिकाको एउटा रिपोर्ट सार्वजनिक भएको थियो नेपालमा त्यो हिन्दू राष्ट्र यो एजेन्डालाई मजबुत बनाउनका लागि भारतले लगानी गरिरहेछ भन्ने यो आशयको रिपोर्ट होइन। अब यही बिचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण भयो, त्यहाँ उहाँलाई गेरु वस्त्रमा मन्दिरमा पूजा गर्दै गरेको
अमेरिकाले पनि देख्यो. अब अमेरिका झस्किन्छ कि झस्किँदैन, यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्दिरमा गेरु वस्त्र र जनै लगाएर गरेको पूजाबाट प्रचण्डले यो सबै गरेकोबाट अमेरिका बेखबर हुन्छ. उनीहरूलाई प्रचण्डसँग कुनै प्रकारको लेना देना छैन. त्यही काम नरेन्द्र मोदीले गर्दा नि उनीहरूलाई फरक पर्दैन भने, एउटा प्रचण्ड भनेको नरेन्द्र मोदीभन्दा कयौँ गुणा तल, त्यो जुन एयरपोर्टमा स्वागत गर्दाखेरि देखिहाल्नुभयो उहाँको हैसियत कति छ, भारतले कुन हैसियतमा चाहिँ नेपालका प्रधानमन्त्रीले लिन्छ भन्ने कुरा देखिहाल्नुभयो. भनेपछि नरेन्द्र मोदीले जनै लाएर पूजापाठ गर्दा त अमेरिकालाई फरक पर्दैन भने, एकजना प्रचण्डले उज्जैनमा गएर कहाँ गएर कैलाश मानसरोवरमा गएर पूजा अर्चना जे जे गरे पनि केही पनि फरक पर्दैन. उनीहरूको भनेको संसारभरको राजनीतिमाथि उनीहरू हावी छन्, उनीहरूले आफ्नो तरिकाले राजनीतिहरू गरिरहेछन्. यस्ता कुनै एउटा अमुक व्यक्तिले कसैलाई रिझाउनका लागि अथवा कसैलाई चिडाउनका लागि गरिरहेका यस्ता स्टन्टहरूलाई अमेरिका बेखबर हुन्छ, उनीहरूलाई योसँग केही लेना देना छ. तर त्यो प्रकारको बेखरपन बेखबरपन अमेरिकामा त्यो रहने थियो भनेदेखि नेपाललाई हिन्दू राष्ट्र बनाउनका लागि भारतले लगानी गरिरहेछ भनेर त्यो प्रकारको जो एउटा रिपोर्ट किन सार्वजनिक गर्नुपर्थ्यो होला? त्यसका पछाडि जियो पोलिटिक्सका ठुल्ठुला कुराहरू छन् होइन. अहिले छोटो समयमा धेरै उत्तर दिन सकिँदैन होला. अलिकति त मैले पहिला पनि तपाईँलाई भनेकै थिएँ. अब यहाँनेरिको रेजिम चेन्ज गर्न चाहन्छ यो एरियामा, नट ओन्ली नेपाल, अब अमेरिकाले उपयुक्त समयमा भारतमा पनि रेजिम चेन्ज गर्न चाहन्छ, चाइनामा पनि रेजिम चेन्ज गर्न चाहन्छ. र त्यसैको लागि एमसिसी थ्रुबाट अमेरिका नेपालमा प्रवेश गरेको. अब यस पछाडि यो एमसिसी कार्यान्वयन लागु हुने पक्षतिर लिएर जाँदै गर्दाखेरि यी अब्स्ट्याकल गर्ने पार्टीहरूलाई यिनीहरूको मनोबल गिराउनको लागि, यिनीहरूलाई विभिन्न मुद्दामा मुस्नको लागि चाहिँ गरिएका स्टन्टहरू हुन् र उसले विभिन्न किसिमका दस्तावेजहरू सार्वजनिक गर्दै जाने क्रम हुन्छ. र यसकै आडमा नेपालका थुप्रै दलहरूलाई चाहिँ उसले चाहिँ नि साइजमा राख्दै जान्छ. जस्तो नक्कली भुटानी शरणार्थी प्रकरण जुन अमेरिकालाई खासै चासोको विषय नरहनु पर्ने हो. त्यत्रो विशाल देशमा डिबी भरारै लाखौँ पचासौँ लाख मान्छे वार्षिक लाने ठाउँमा 1800 मान्छे नक्कली छिरुन् कि सक्कली छिरुन् उसलाई त मतलबको विषय होइन. तर उसलाई यो चिज अहिले मात्रै जानकारी भएको होइन, धेरै अगाडिदेखि उसलाई जानकारीमा छ. तर उसले उपयुक्त समयमा यसलाई पर्दाफाश गर्नुपर्छ भनेर राखिरहेको अवस्थामा उसलाई यो चिजले केही पनि फरक पर्दैन मेरो बुझाइमा. अब नेपालका दलहरूलाई कङ्ग्रेस, एमाले र माओवादीलाई हेर्ने दृष्टिकोण एउटा छ. रासोपा लगायत अहिलेका अपकमिङ दलहरू रेशम चौधरीको पार्टी, डाक्टर सिके राउतको पार्टी, यिनीहरूलाई हेर्ने दृष्टिकोण अर्को छ र राप्रपालाई हेर्ने दृष्टिकोण अर्को छ. यो हिसाबले उसले चाहिँ यी दस्तावेजहरू सार्वजनिक गर्ने क्रमहरू अगाडि बढाइरहेको हो. यो हिन्दू धर्मप्रतिको खासै कुरा होइन यो. अब म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका सन्दर्भलाई जोड्दै जाँदाखेरि जो नागरिकता विधेयकको विषय यहाँ उठाउन चाहेँ. प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जुन दिन भारत भ्रमणमा जाँदै हुनुहुन्थ्यो त्यही दिन बिहान नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रपतिले गरेको भन्ने त्यो विज्ञप्ति राष्ट्रपति कार्यालयबाट जारी भयो. यसलाई एउटा संयोग मात्रै मान्न सकिन्छ त्यही दिन जारी हुनुलाई, प्रमाणीकरण हुनुलाई, या अरू कुन रूपमा लिन सकिन्छ? यत्रो विवाद भएको विषय, यत्रोचोटि रोकिएको विषय, त्यसलाई संयोग मान्न सकिँदैन रोहितजी. त्यो नितान्त भारतले प्रचण्डजीलाई अविश्वास गरेको अवस्था हो. अविश्वास गरेको अवस्थामा उहाँले एस्युरेन्स दिनुभएको थियो, म यति समयभित्रमा यसलाई चाहिँ यो विधेयक जस्ताको तस्तै पारित गराउँछु, र त्यो चिजको एस्युरेन्स राष्ट्रपति कार्यालयबाट पनि एस्युरेन्स पाइसकेको थियो भारतले. तर तथापि भारत भ्रमण गर्दा गरिसके पछाडि पनि फेरि विभिन्न कुरा निकालेर रोक्छन् कि भनेर, त्यो काम गरिसकेपछि मात्रै गर्ने भन्ने पूर्व शर्त हुनुपर्छ मेरो विचारमा. त्यो संयोग होइन, संयोग होइन होइन, त्यो पूर्व निर्धारित योजना नै हो. त्यो बाध्यता थियो. अब जस्तो त्यो बाध्यता नि मानिनु ल, त्यो प्रमाणीकरण गर्नै पर्ने रहेछ होइन. त्योभन्दा अगाडिका दिनहरू एक दुई साता अगाडि नै गरेको भएदेखि के हुन्थ्यो होला, र त्यो दिनको साइत किन जुराइयो होला? अब उताबाट क्लियरेन्सै आएन, नगरिकन त्यो प्रमाणीकरण नगरिकनको क्लियरेन्सै आएन, नआइसकेपछि के गर्ने? के भ्रमणको क्लियरेन्स आएन भनेपछि
त्यही भ्रमण यदि नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रपतिले गर्नु भएको थिएन भने प्रधानमन्त्रीको भ्रमण हुँदैन थियो. यहाँ म हजुरलाई यहाँ रोकेँ. त्यत्रो तयारी थियो भने प्रधानमन्त्रीको भ्रमणको लागि भारतले गरेको तयारी त देख्नुभयो नि. एयरपोर्टमा कस्तो तयारी थियो, पत्रकारसँगको गरेको व्यवहारहरू हेर्नुहोस्, त्यस पछाडि एउटा चाहिँ पछाडिपट्टि एउटा त्यो फ्लायर जस्तो बनाएर अगाडिपट्टि एउटा कार्पेटको टुक्रा राखेर नर्तकी नचाएको, त्यो नर्तकीको कुनै ढङ्गका नाचेका छैनन्, एउटा चाहिँ साधारण राज्य मन्त्रीलाई चाहिँ रिसिभ गर्न पठाएको छ. यो तयारी कस्तो छ भन्दा उनीहरूले यो क्लियरेन्स राम्रोसँग दिएको थिएन र त्यो क्लियरेन्स नआइसकेको हुनाले बाध्यतावश अघिल्लो दिन भए पनि गरेर भए पनि ल मैले गरेँ भनेर त्यो उहाँले गरे. प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणको हतारो थियो एकदम. के का लागि थियो त्यो हतारो? अब हतारो के थियो भने भारतले इन्डोर्स नगरेसम्म नेपालको पोलिटिक्समा सरकारमा टिकिरहनु बहुत गाह्रो छ. त्यसले गर्दाखेरि त्यो आशीर्वाद लिनको लागि भारत भ्रमण हो. भारत भ्रमण त साङ्केतिक हो नि. भारत भ्रमण गर्नुको अर्थ भारतबाट निम्ति आउनुको मतलब तेरो सरकारलाई हाम्रो समर्थ छ भन्नु हो नि त. त्यसले गर्दा अहिलेसम्म भारतले उहाँलाई निम्ता नगरिरहेको अवस्थामा समर्थन त प्राप्त भएन. त्यो समर्थन मलाई छ भन्नको लागि पनि उहाँलाई भारत भ्रमण गर्न हतारो थियो र म चाहिँ तपाईँहरूको पक्षको मान्छे हुँ भनेर कम्फर्टेबल गभर्मेन्टको कुरा उहाँले पहिला पनि गर्नुभएको होइन. भारतको लागि हामी कम्फर्टेबल गभर्मेन्ट बन्नुपर्छ भनेर भन्नुभयो. त्यसले गर्दाखेरि त्यो एस्योरेन्स लिनको लागि उहाँले भारत भ्रमण गर्नै पर्ने थियो. यो बिचमा प्रधानमन्त्रीको भारत भ्रमणका दौरानमा केही सम्झौताहरू पनि भए होइन. समग्रमा तपाईँले यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ तपाईँ? यो उपलब्धिमूलक रह्यो या कुनै बेला केपी शर्मा ओलीले भन्नुहुन्थ्यो कि के सिङ्गडा के खानाका लागि गयो भनेर कुनै बेला उहाँले त्यो मलाई एउटा कुरा बताउनु. तत्कालीन अवस्थामा नेपालका कैयौँ प्रधानमन्त्रीहरू भारत भ्रमण गरे विभिन्न कालखण्डमा. 2015 सालदेखि भारत भ्रमण गर्न थालेको अहिले 80 साल भयो भनेपछि 65 वर्षदेखि निरन्तर रूपमा नेपालका प्रधानमन्त्रीहरू भारत भ्रमण गर्दै गएका छन्. नेपालले आजसम्म तात्विक भिन्नता हुने गरी र रणनीतिक लाभ प्राप्त गर्नका लागि र नेपाल चाहिँ यो भ्रमणबाट चाहिँ नेपाललाई फलदायी भयो भनेका कुराहरू के पाउनु भएको छ. त्यसले गर्दाखेरि अहिले त्यहाँ गएर के सम्झौता गर्नुहुन्छ, कसो गर्नुहुन्छ मलाई मेरो चासोको विषय होइन. किनभने यो पोहोर पनि त्यस्तै भएको थियो, परार पनि त्यस्तै भएको थियो, योभन्दा 10 वर्ष अगाडि त्यस्तै भएको थियो, अहिले पनि त्यस्तै हुन्छ, हामीलाई केही पनि फरक पर्दैन. मात्रै भारतले प्यानिक बनाएर रणनीतिक लाभ लिने हो, हाम्रा लागि कुनै चिजको लाभ हुँदैन. लाभ भएको पनि नेपाल यस्तै रहन्थ्यो. मेरो प्रश्न त्यहाँ छ. त्यसले गर्दाखेरि यो उहाँले त्यहाँभित्र सम्झौता के गर्नुभयो, के कागजमा साइन गर्नुभयो, त्योसँग मलाई केही चासोको विषय छैन र म त्यसलाई त्यसका बारेमा बोल्न पनि चाहदिनँ. भनेको यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा जे भयो त्यो औपचारिकताका कामहरू मात्र हुन् जो तपाईँले भने जस्तो 2015 यताका भ्रमणहरूमा प्रधानमन्त्रीका भ्रमणहरू जम्बो टिम जाने, खाना खाने, डिनर खाने, अलिकति विदेशी रक्सी खाने, त्यहाँका नेताहरूलाई गरेर नमस्ते गर्ने, धनुष टङ्कार नमस्ते गर्ने, अनि उहाँहरूले केमा साइन गर भन्छ त्यतैमा साइन गर्ने, कुराका सन्दर्भमा दुई चारवटा कुरा चाहिँ नि गरिदिने. मोदीजीले भन्दै हुनुहुन्थ्यो नि त्यहाँ सगरमाथा जत्रो उचाइमा पुर्याउने सम्बन्ध. खै त कतिपल्ट भयो यो कुरा भनेको? नेपाललाई उहाँहरूले भारतले त्यत्रो ठुलो विशाल राष्ट्रले नेपाललाई गर्नुपर्ने चिजहरू यिनै हुन्. आफ्नो छिमेकीप्रति गर्नुपर्ने अनुदार नीतिहरू यही नै हो. त्यसले गर्दा नेपाललाई यसबाट केही पनि फाइदा हुँदैन. त्यो आफ्नो पार्टी र पपेट गभर्मेन्टको लागि आशीर्वाद लिन जाने र एस्योरेन्स दिन जाने ठाउँ मात्रै हो. त्यसबाट लिने रणनीतिक लाभ भारतले मात्रै हो, नेपालले कहिले पनि रणनीतिक लाभ दिएर मलाई प्रमाण देखाउने एउटा मात्रै. कुन चाहिँ प्रोजेक्टबाट नेपाललाई फाइदा भएको छ? कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली सम्झौता, अरुण सम्झौता, कुन कुन सम्झौताबाट नेपाललाई रणनीतिक लाभ लिएको छ, आर्थिक रूपमा भएको छ? कुनै एउटा यस्तो पनि सम्झौता छैन जुन सम्झौताले नेपालको इकोनोमिकमा थोरै भए पनि टेवा पुगेको होस्, नेपालीलाई थोरै भए पनि सकसबाट बाहिर निस्किन सकेको होस्, केही छैन. न शिक्षामा छ, न स्वास्थ्यमा छ, न हाइड्रो इलेक्ट्रिसिटीमा छ, न पूर्वाधारमा छ, केही पनि छैन. यहाँनिर जे पूर्वाधारका लागि अलिकति थोर बहुत केही पैसाहरू आयो भने पनि, भारतबाट आयो भने, त्यो उनीहरूको रणनीतिक लाभको लागि बाहेक अरू केही पनि छैन. त्यसले गर्दाखेरि मलाई प्रचण्डजी गएर त्यहाँ के बोल्नुहुन्छ, के लेख्नुहुन्छ, के सम्झौता गर्नुहुन्छ, मलाई त्योसँग सरकारको विषय होइन. यद्यपि के सम्झौता गर्ने भन्ने कुरा यत्रो सार्वभौम संसदमा बहस गरिनु पर्दैन थियो के? नेपालको प्रधानमन्त्री भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो,
उहाँले गएर चाहिँ सिधै गएर सम्झौता गर्न सक्ने प्रावधान राखिनुहुन्छ? यो त उहाँले के सम्झौता गर्ने भनेर पार्लियामेन्टमा छलफल गरेर पार्लियामेन्टको इन्डोर्समेन्ट पछाडि मात्रै गएर चाहिँ साइन गर्नुपर्ने विषयमा उहाँले गरेका साइनहरू म मान्दिनँ। अरू कसैले मानोस् नमानोस्, म मान्दिनँ, त्यसलाई विश्वास गर्दिनँ। र एक दिन उपयुक्त समयमा यी सबै सन्धि सम्झौताहरू खारिज हुन्छन्, समय आउँछ। त्यसको कारण भनेको चाहिँ संसदमा त्यस्तो छलफल नभइकन भयो भनेर या के? होइन, संसदमा छलफल हुनुपर्छ कि पर्दैन तपाईँ मलाई एउटा कुरा बताउनुहोस्। संसद के का लागि? एउटा कुलो र पैनीको विषयमा विवाद गर्नका लागि, एउटा चाहिँ नि 5 करोडको बजेट विनियोजन गर्नका लागि, कि थपडी बजाउनका लागि मात्रै हो कि? यत्र महत्त्वपूर्ण भारतसँग अर्को देशसँग द्विपक्षीय त्रिपक्षीय सम्झौता गर्नका लागि के विषयमा हामी त्यहाँ गएर छलफल गर्छौँ, बहस गर्छौँ, हाम्रा कुराहरू केमा अडान राख्छौँ र केमा हामी साइन गर्छौँ, केमा साइन गर्दैनौँ भन्ने कुरा संसदबाट त्यसलाई छलफल गराएर पारित गरेर गएको विषय मात्रै प्रधानमन्त्रीले साइन गर्नु, किन? उहाँ संसदप्रति उत्तरदायी प्रधानमन्त्री हो र संसदले चुनेको प्रधानमन्त्री हो। त्यसले गर्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले जस्तो व्यवहार उहाँले गर्न पाउनुहुन्न। योभन्दा अगाडिका गरेका पनि मेरो त्यसमा विश्वास पनि छैन, म त्यसलाई मान्न पनि तयार छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानुभन्दा अगाडि, अघि मैले भनिहालेँ, हामीले कुरा गरिहाल्यौँ, जस्तो नागरिकता विधेयक प्रमाणीकरण भयो त्यही बिहान, होइन, त्योभन्दा अगाडि रेशम चौधरी लगायतलाई आम माफी दियो। अब यी घटनाक्रमले नि नेपालको राजनीतिमा कस्तो के सङ्केत गरिराखेको छ? सँगसँगै यसैमा राजसभा सभापति रवि लामिछाने मुम्बईमा हुनुहुन्छ, उहाँले नितान्त पारिवारिक व्यक्तिगत भ्रमण भन्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालन शाह पनि भारत भ्रमणमा हुनुहुन्छ, उहाँले पनि यसलाई पारिवारिक भनेको स्थिति छ उहाँ निकटकाले। यो यी भ्रमणहरूलाई, यो बिचमा भइरहेका यी भ्रमणहरू र अबको नेपालको राजनीतिलाई कसरी जोडेर हेर्नुहुन्छ? यो भ्रमणहरूलाई जस्तो प्रधानमन्त्री भ्रमणमा जानुभयो त्यो निर्धारित हुन्छ, त्यो एकअर्कामा कुरा गरेर गरिएको हुन्छ। जस्तो राष्ट्रसभाको सभापति मुम्बई या कतातिर भ्रमणमा जानुभयो, अब इन्डिया भ्रमणमा जानै नहुने भन्ने कुरा भएन, होइन। अब उहाँको पार्टीमा जो भ्रमण अरू केही राजनीतिक लाभ हानिका विषयलाई लिएर अथवा कुनै भारतीय नेताहरूसँग भेटघाटका विषयहरू थियो भने पार्टीमा उहाँले छलफल गरेको हुनुपर्छ, नत्र भने उपचारका लागि गइन्छ, तीर्थयात्राका लागि गइन्छ, रिफ्रेसमेन्टका लागि गइन्छ, कुनै आफ्ना कामहरू हुन्छन्। राष्ट्रसभाको पार्टी सभापतिको जीवनमा त्यही एउटा राजनीतिक बाहेक अरू पाटा छैनन् र थुप्रैवटा पाटा हुन्छन्, इष्टमित्र होलान्, साथीभाइ होलान्, अब यत्रो 6-8 महिना 1 वर्षदेखिको भागदौडबाट दिक्क पनि भएको हुनसक्छ, त्यसले त्यो पनि हुनसक्छ। अर्को पाटो केही नेताहरूसँग छलफल पनि हुनसक्छ, त्यो द्विपक्षीय छलफल त्रिपक्षीय छलफलहरू हुनु हुँदैन भन्ने कुरा मेरो मान्यता होइन, तर छलफल केमा हुन्छ, त्यो राष्ट्रको पक्षमा हुन्छ कि हुँदैन, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यसले गर्दाखेरि अहिले बालनजी भारत भ्रमणमा जानुहोस् या चीन भ्रमणमा जानुहोस्, पार्टी सभापति रविजी इन्डिया जानुहोस् या कहीँ जानुहोस्, त्यो मेरो चासोको विषय होइन। तर यो सबै चिजहरू अहिले जुन उथलपुथलहरू भइरहेछ, राजनीतिक उथलपुथलहरू भइरहेछ, जस्तो रेशम चौधरीको रिहाको कुरा हामी एउटा कुराले, मलाई रेशम चौधरीजी रिहा हुनु र नहुनुसँग मलाई कुनै लेना देना छैन, तर 3-3 अदालतले निर्णय गरेर फैसला गरेर उहाँ अपराधी हो अथवा दोषी हो भनेर करार गरिसकेको चिजलाई राजनीतिक निर्णयबाट छोड्नु हुन्थ्यो हुँदैन थियो, त्यो एउटा राष्ट्रिय बहसको विषय हो। यदि त्यसो गर्ने हो भने स्वतन्त्र न्यायपालिकाको काम के? स्वतन्त्र न्यायपालिकाले गरेका निर्णयहरू राष्ट्रपति या प्रधानमन्त्री कार्यालयबाट चाहिँ त्यसलाई चाहिँ यसरी नै छोड्दै जाने भने ककलाई छोड्ने, ककलाई राख्ने, त त्यसको केही कार्यविधि त हुनु पऱ्यो नि। हो कि उहाँ सजाय काटिरहेको मान्छे 2-4 वर्षदेखि राम्रो असल चरित्र देखाएको भए, होइन, सबै कुरा भएको भए उहाँलाई यो आधारमा छोडियो भन्नलाई मिल्थ्यो होला। एउटा राजनीतिक लाभ हानिका लागि कुनै मान्छे छोडिन्छ भने यो स्वतन्त्र न्यायपालिकामाथिको हस्तक्षेप हो, न्यायपालिकाले छोड्छ नछोडे हामी छोड्छौँ भनेर गर्ने हो। यसले यो के हो भने व्यवस्थापिका न्यायपालिकामाथि हाबी भइरहेछ। यो एउटा केसमा त ल ठिकै होला, एउटा राम्रो मान्छे यत्रो
चौधरीहरुको समुदायले पत्याको मान्छे त्यहाँबाट चुनाव जितेको मान्छे हैन ती मान्छे निर्दोष पनि होलान् तर निर्दोष भएता पनि उहाँलाई त अदालतले त दोषी करार गर्यो नि त यो हाम्रो संविधान अन्तर्गत बनिएको अदालतको निर्णयलाई हामीले मान्ने कि नमान्ने त्यो एउटा कुरा मैले एकदम गम्भीर त्रुटि देखिरहेको छु भने यो नागरिकता विधेयकको विषयमा हो अहिले जुन प्रकारका कुराहरू उठिरहेका छन् कयौँ संख्यामा चाहिँ नागरिकता पाउनुपर्ने मान्छेले नागरिकता पाइरहेछन् नागरिकता नपाएको कारणले गर्दाखेरि ड्राइभिङ लाइसेन्स नपाउने ब्याङ्कमा खाता खोल्न नपाउने घर घडेरी किन्न नपाउने जागिर खान नपाउने विदेश जानलाई पासपोर्ट नपाउने यी सबै कुराहरू भइरहेछन् तर ब्ल्याङ्केट ऐन ल्याएर यसरी नागरिकताको मूल द्वार नै खोलिनु हुँदैन थियो विशिष्ट अवस्थामा विशिष्ट किसिमका कानुनहरू सर्ट टर्म कानुनहरू ल्याएर राम्रोसँग छानबिन गरेर पाउनुपर्ने मान्छेलाई नागरिकता दिएर नपाउनु मान्छे पर्ने मान्छेलाई रोक्नु पर्थ्यो यसरी हामीले ब्ल्याङ्केट ऐन ल्याएर जो पनि छिर्न मिल्ने जो पनि नेपाल प्रवेश गर्न मिल्ने हो भने नेपाल अबको पाँच वर्ष पछाडि अर्कै ठाउँमा पुग्छ जुन तपाईँ हामीले कल्पना गरेको भन्दा बाहिर पुग्छ यसो भन्दै गर्दाखेरि हाम्रो देशमा भएका नागरिकता नपाउने मान्छेका विरुद्ध म होइन तर ती मान्छेलाई मैले नागरिकता पाइनँ भन्ने एउटा पीडा छ भने सिङ्गो नेपाललाई भोलि गएर जनसाङ्ख्यिक अल्पमतमा परिन्छ कि भन्ने पिरोलो छ त्यो चिज पनि नागरिकता नपाउने साथीहरूले त्यसलाई पनि मध्यनजर गर्नुपर्छ किनभने यो देशद्रुता उहाँहरू पनि डुब्नुहुन्छ यो दुईवटा कुराहरू अहिलेको जल्दो बल्दो कुराहरू मलाई लाग्छ रोहितजी र यसरी नै हरेक पाँच दस वर्षमा जनसङ्ख्या अल्टर गर्दै लिएर जाने हो भने चार पाँच वर्षमा चाहिँ अब निर्वाचन क्षेत्रहरूका कुराहरू उठ्न थाल्छन् प्रतिनिधित्व पुगेन भन्ने कुराहरू उठ्न थाल्छ त्यस पछाडि जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन क्षेत्र तोक भन्ने हुन्छ त्यस पछाडि पार्लियामेन्टमा आउने नम्बर्सहरूमा फेरबदल हुन थाल्छ र दुःखका साथ मैले भन्नै पर्दाखेरि अब दुनियाँले भनिरहेछन् हामीलाई भन्न के आपत्ति मेरो दृष्टिकोणमा दुःखका साथ म भन्छु यो अहिले भएका प्रधानमन्त्री अथवा यो अस्तिको निर्वाचनले तय गरेका गर्नेवाला प्रधानमन्त्री र राष्ट्रपति नै रैथाने नेपाली मूलका प्रधानमन्त्री र राष्ट्रपति अन्तिम हुनेछन् दुःखका साथ भन्छु यसका विषयमा हामी पछि कुरा गरौँला अब हामी यो कार्यक्रमको अन्त्य अन्त्यतिर आएछौँ तपाईँसँग कुराकानी गरिरहँदाको दिन जेठ 19 दिन हो दरबार हत्याकाण्ड भएको दिन अब त्यो दिनलाई कसरी सम्झिनुहुन्छ भनेर मैले सोद्धा जो दुःख लाग्छ यो स्वाभाविक प्रश्न स्वाभाविक जवाफ तपाईँले दिइहाल्नुहुन्छ मैले यो जेठ 19 दिनमा कुरा गरिरहँदा नि यहाँलाई के सोधेँ भने नि यो जेठ 19 नजिकिँदै गर्दाखेरि प्रायः देशका ठुला नेताहरू अब प्रधानमन्त्रीको तहबाट होस् या अन्य राजनैतिक दलका शीर्ष नेताको तहबाट होस् दरबार हत्याकाण्डको त्यो अनुसन्धान फेरि गरिनेछ भन्ने कुरा चाहिँ वर्षै पछि त्यो आइरहन्छ यसपटक पनि आजको रूपमा लिनुभएको छ तपाईँले म एउटा कुरा भन्न चाहन्छु मैले आजसम्म यो सामाजिक सञ्जालमा कहिले नि लेखेको थिइनँ आज बिहान मात्रै मैले लेखेँ त्यो घटना भएको दिन म ठ्याक्कै दरबारको दक्षिण गेट मूल गेटको ठ्याक्कै अगाडि अहिले जुन ट्राफिक भवन छ त्यहाँ एउटा आइसक्रिम पार्लर थियो म हामी भर्खर बिहा गरेका थियौँ हामी त्यहाँ बसेर साढे सात बजीदेखि 9:30 हामी 2 घन्टा त्यहाँनिर आइसक्रिम खाएर श्रीमान श्रीमती गफ गरेर बसिरहेको थियौँ घटना भएको भनियो छ 6:30-7 बजेको वरिपरि हामी 7 बजेदेखि लगभग 9:30-9 बजेसम्म त्यहाँ छौँ त्यहाँ कुनै प्रकारको मुभमेन्ट छैन कुनै प्रकारका आर्मीका गाडी कुदेका छैन कुनै पुलिसका गाडी कुदेका छैन साइरेन बजेको छैन कुनै भित्रपट्टि बत्ती झलमल्ल बलिरहेको छ कुनै भागदौड छैन केही पनि छैन त्यसपछि हामी 9:30 त्यो वालै वालको बाटो जुन पेटीबाट जयनेपाल हुँदै नागपोखरीबाट माथिल्लो गैरीधाराको चोक गएर चैत गैरीधाराबाट पुलिस हेडक्वार्टर हुँदै हामी हाँडीगाउँ गएका छौँ हामी त्यतिखेर घर पुग्दाखेरि 10 बजेको छ यदि घटना 7:30-7:30 भएको थियो भने होल एरिया सिल हुँदैन त्यहाँ आर्मी र पुलिसका भेहिकलहरू हुने ब्यारिकेडहरू लाउने चेक जाँच हुने मान्छेलाई नियन्त्रणमा लिने कामहरू हुँदैन केही पनि भएको छैन म 10:30-11 बल्ल मैले एउटा फोन कल आयो ल्यान्डलाइनमा त्यो फोन कलबाट मात्रै मैले थाहा पाएँ कि दरबारमा म्यासाकर भयो भन्ने कुरा भनेपछि त्यहाँभित्र कसरी पुरी पाकेको थियो भन्ने कुरा म राम्रोसँग नजरअन्दाज गर्न सक्छु एउटा कुरा दोस्रो कुरा जसरी जोन एफ केनेडीको हत्या गर्दाखेरि विदिन 24 आवर्स सबै प्रमाणहरू नष्ट गरियो
एउटा ओस्वाल भन्ने त्यसको पुरा नाम मलाई याद भएन. ओस्वाललाई यही हो सुटर भनेर भनियो. त्यसलाई पुलिसको कस्टडीमा लियो. कस्टडीमा भएकै अवस्थामा कोर्टमा लानलाई बाहिर निकाल्दै गर्दाखेरि डालसको एउटा चाहिँ नि नाइट क्लबको मालिकले ती पुलिसकै अगाडि सुट गरिदियो. त्यसलाई पुलिसले कब्जामा ल्याएर त्यसलाई सुट गरिदियो. त्यसपछि जोन एफ केनेडीलाई मार्ने ओस्वाल, ओस्वाललाई मार्ने फलानु, फलानु पनि मऱ्यो. अब खेलै सत्तम त्यो 24 घन्टाभित्रमा टोटल उसका प्रमाणहरू नष्ट गरिए. त्यसै गरेर दरबार हत्याकाण्डको बेलामा पनि इन्भेस्टिगेसन, प्रपर इन्भेस्टिगेसन नभइकन एउटा चाहिँ नि सानो एउटा छानबिन समिति जस्तो बनाएर बोक्रे बोक्रे किसिमको छानबिन गरेर यो केसलाई राफसाफ गरियो. त्यो कारणले गर्दाखेरि म अहिले पनि के भन्न चाहन्छु अथवा मलाई लाग्छ भने त्यो दरबार हत्याकाण्डमा जसलाई दोषी ठहर गराइयो ती मान्छे निर्दोष छन्. ती मान्छे जसरी अहिले रेशम चौधरीले भनिरहेका छन् म निर्दोष छु, मलाई जबरजस्ती फसाइयो, म निर्दोष छु, हुनसक्छ. राजनीतिमा कन्सपिरेसी डरलाग्दो हुन्छ र कन्सपिरेसीको कारणले गर्दाखेरि कुनै पात्र चाहिँ पात्रलाई भिक्टिमाइज गरिन्छ. किन त्यो त्रिभुवन सदन तत्कालै भत्काउनु पऱ्यो? त्यहाँनिर भएका बुलेटका खोकाहरू चाहिँ फोरेन्सिक जाँच किन गरिएन? दिपेन्द्र स्वयं आफू लेफ्ट ह्यान्ड चलाउँथे, उनको दाहिने कन्जर्टमा ब्रस्ट फायर भएको छ. यतापट्टिको हात चल्ने मान्छेले यतापट्टिबाट सुट गर्छ यहीँ नजिक हुँदाहुँदै, त्यो एउटा विषय छ. दोस्रो विषय, त्यही प्रतिवेदनमा भनिएको छ उहाँ कालो पदार्थ र फेमस ग्राउस हुस्कीले लट्ठ भएर चारजना अर्दलीले बोकेर चाहिँ खोपीमा पुऱ्याएको, दुई तला माथिको खोपीमा पुऱ्याएको भनेछ. त्यो त्यस्तो अवस्थामा अचेत अवस्थामा भएको मान्छे फुल कम्ब्याट ड्रेस, बुट, ह्याट, ग्लोभ्स लगाएर दराजमा भएका सम्पूर्ण गन्सहरू भिरेर आएर आफ्ना परिवारका सदस्यलाई छानी छानी त्यो मधुरो डिनर लाइटमा ब्ल्याङ्क फायर कसैले गर्न सक्छ? त्यो हामीले पत्याउने कुरा हो. तर त्यो बेलामा जुन राष्ट्र, सिङ्गो राष्ट्र र नागरिकहरू प्यानिक भएको अवस्थामा त्यसलाई छिराइयो. त्यो छिराउने प्रतिवेदन तयार गर्ने मान्छे र त्यो संसदमा भट्टर भनेर बयान गर्ने मान्छे अहिले कहाँ छन्? तिनलाई राजनीतिमा कहाँ पुर्याइयो? धेरै कुरा छ. त्यसले गर्दा यो इन्भेस्टिगेसन हेर्नुहोस् हुन्छ, एक दिन हुन्छ, सधैँभरि यसरी सप्रेस गर्न सकिँदैन. जसरी जोन एफ केनेडीको हत्या भएको 55 वर्ष पछाडि अहिले 50,000 पानाको चाहिँ जम्मा टोटलमा 1,00,000 पानाको डकुमेन्टमध्ये 50,000 पाना चाहिँ फ्ल्यास भइसक्यो. त्यो बेलामा घटनामा संलग्न मान्छेहरू चाहिँ सबै मान्छेहरू आइसक्यो, हुन त ती मरिसक्यो. तर इतिहासमा कहि त्यो कुरा कुनै न कुनै दिन बाहिर निस्किन्छ. त्यो घटनाकै दिन जेठ 19 यो देशमा के बन्ने अहिलेको व्यवस्थाको सूत्रपात त्यही दिन भएको. भलै म के भन्छु भने नेपालमा गणतन्त्र, संहिता र धर्मनिरपेक्षता कसैले ठुलो मूल्य चुकायो भने वीरेन्द्र र वीरेन्द्रको परिवारले मूल्य चुकाएका छन्. उनीहरूको परिवारको नरसंहार नै गणतन्त्र, संहिता र धर्मनिरपेक्षताको जग हो. अहिले प्रचण्डजीले जे भन्नु, मैले गणतन्त्रको लागि यति गरेँ, उहाँले कहिले पनि 52 सालमा जनयुद्ध थाल्दै गर्दा गणतन्त्रको कुरा उठाउनु भएको छैन, धर्मनिरपेक्षताको कुरा उठाउनु भएको छैन, संहिताको कुरा उठाउनु भएको छैन. तर त्यो परिवारको वंशनाशले नै सबैभन्दा ठुलो मूल्य चुकाएको अवस्था हो. आजको दिनलाई मैले चाहिँ नेपाली इतिहासमा अब कोत पर्व, भण्डार खाल त हामीले इतिहासमा मध्ये सुन्यो, त्यो घटना चाहिँ हाम्रो जीवनमा प्रत्यक्ष देखिएको, भोगिएको, सुनिएको कारणले गर्दाखेरि यो कन्सपिरेसी हो. यो कन्सपिरेसीको आधारमा मुलुक यहाँसम्म पुगेछ. अब यहाँभन्दा उता कहाँ पुग्छ भन्ने कुरा अब अहिले भर्खरै पारित भएका, 1 वर्ष अगाडि पारित भएको एमसिसीको कुरा, एसपिपीको कुरा, नागरिकता विधेयक, अब यसले नेक्स्ट लेभलमा मुलुकलाई पुर्याउँछ. त्यो नेक्स्ट लेभल मैले चाहिँ करिब करिब देखेको छु र कतिपय कुराहरू सामाजिक सञ्जाल अथवा मिडियामा भन्न सकिँदो रहेछ. र अबको देशको भविष्य त्यति राम्रो छैन. अँध्यारो छ, अँध्यारो छ, अप्रिय छ, अप्रिय छ. तपाईँ अघि जो दरबार हत्याकाण्डको दिनलाई सम्झिँदै गर्दाखेरि हामी त्यहाँ बाहिरपट्टि आइसक्रिम खाएर बसिरहेको थियौँ होइन, नारायणजीको जुन गेटै वा गेट अगाडि अहिले जुन प्रहरीको त्यहाँ कार्यालय छ होइन, त्यो ठाउँमा त्यति बेला त्यहाँ के कुनै एउटा पसल थियो आइसक्रिम पार्लर जस्तो.
त्यहाँ कुनै सिल गरिएन होइन भनेर यहाँले त्यो भनिरहँदा तपाईँहरूले त्यहाँभित्र कुनै आवाजहरू त्यस्तो केही पनि आवाज सुनिएको छैन, आवाज आएको पनि छैन, सुन्नेको पनि छैन. म मात्रै होइन त, दरबारमागको त होल लाइफ थियो नि त. दरबारमागको मान्छे हिँडिरहेको थिए, खानेहरू खाइरहेको थिए, त्यहाँ रेस्टुरेन्टहरू चलिरहेको थियो, मान्छेहरू फुटपाथमा टल्लिरहेको थिए, कोही मसँगै आइसक्रिम पार्लरमा अरू पनि चार पाँचवटा टेबलमा मान्छेहरू थिए. त्यहाँ कुनै प्रकारको चाहिँ शङ्कास्पद एक्टिभिटिजहरू थिएन. एउटा पनि आर्मीको गाडी पुलिसको गाडी मैले देखिनँ. होल एरिया त 7 बजे घटना भएको भने त 7 बजेको 5 मिनटमा त होल एरिया सिल हुन्थ्यो. म एक दिन म दरबारमागको बाटो जाँदै थिएँ, यो करिब 10 बजेको टाइम थियो. त्यतिखेर मलाई आर्मीले हल्ट गराएर मलाई रातभरि त्यहीँनिर राखिदिएको छ. त्यति कडा सेक्युरिटीमा रहने ठाउँ त्यो दिन किन त्यो सेक्युरिटी ल्याप्सेस भयो, पुलिसलाई किन बेखबर भए. यो घटनामा हेर्नुहोस् म एउटा कुरा के भन्छु भने, शीर्षस्थ नेताहरू र पूर्व राजा ज्ञानेन्द्र पारसहरूलाई यो कुरा तत्कालीन थाहा नभए पनि, अथवा यसको प्लान थाहा नभए पनि, अथवा त्यही दिन घटना हुँदै गरेको दिन थाहा नभए पनि, भोलिपल्ट पर्सिपल्ट लगायत 7-10 दिनभित्रमा यसका कुराहरू जम्मै थाहा थियो. होइन, त्यो वंशनाश र नरसंहार कसले गर्यो भन्ने कुरा मान्छेको अनुहार किटानसँग भन्दैन होला, तर कुन संस्थाबाट अथवा कुन समूहले के इन्ट्रेस्टको लागि गरियो भन्ने कुरा मोटामोटी घाम जुन जतिकै छर्लङ्ग छ यसमा उहाँहरूलाई राम्रोसँग थाहा छ. र पछि यिनीहरूलाई काउन्सिलिङ पनि भएको हुनुपर्छ, अब यस्तो है, अब बाटो यस्तो है भनेर काउन्सिलिङ पनि भएको हुनसक्छ. त्यसले गर्दा यो नरसंहार, यो बङ्गलादेशमा पनि यस्तो किसिमको नरसंहार भएको थियो है. त्यो मुक्ति बाहिनी र रको जोइन्ट अपरेसनमा भएको थियो. अब यहाँ चाहिँ ककसको जोइन्ट अपरेसन भएको त्यो चाहिँ म भन्न सक्दिनँ, तर एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने, यो ठुलै शक्ति केन्द्रबाट गराइएको घटना हो र त्यही नै गणतन्त्र, संघीयता र धर्मनिरपेक्षको जग हो. तर त्यसो भन्दै गर्दाखेरि गणतन्त्र बेठिक, संघीयता बेठिक, धर्मनिरपेक्ष बेठिक भन्नेको मेरो कुरा होइन. यो व्यवस्था ठिक हो, तर यो व्यवस्थाका सञ्चालकहरू खराब छन्। सञ्चालकहरू खराब भएपछि व्यवस्थालाई दोष लगाइन्छ. जस्तै म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु, एउटै पोलिसीले खोलिएका ब्याङ्कहरू, राष्ट्र ब्याङ्क निगरानी गर्ने राष्ट्र ब्याङ्क पनि छ, अनुगमन सबै उसैले गर्छ, सिस्टम एउटै हो, सफ्टवेयर एउटै हुन् होइन, विधि पोलिसीहरू सबै एउटै हुन्। एउटा ब्याङ्क कमाउँछ, एउटा ब्याङ्कले गुमाउँछ, एउटा ब्याङ्क बदनाम हुन्छ, एउटा ब्याङ्क हाया हुन्छ, एउटा ब्याङ्कको सेयर नेगेटिभ हुन्छ, एउटा ब्याङ्कको सेयर 3,32,000 पुग्छ. किन त्यस्तै गरेर व्यवस्थाको कारणले गर्दाखेरि यो सबै चिजहरू विकृत भएको होइन, यो व्यवस्थाका सञ्चालकहरू र यो व्यवस्था सञ्चालन गर्न तयार गरिएका पात्रहरूले कसैको, कुनै शक्ति राष्ट्रहरूको अथवा शक्ति केन्द्रहरूको चाहिँ इसारामा देशलाई घात हुने काम गरिदिएको कारणले यो मुलुक यस्तो भएको अवस्था हो. र यो मुलुक यति गरिब हुनुपर्ने, यति तन्नम हुनुपर्ने, यति अविकसित हुनुपर्ने, यति नराम्रो हुनुपर्ने, यति कुरूप हुनुपर्ने कुनै कारणै छैन. म तपाईँलाई नेपालका चाहिँ 1,000 चाहिँ कारण देखाउन सक्छु नेपाल किन समृद्ध हुनसक्छ. खै हामीले बहस गरेको यो विषयमा, हामी जहिले पनि प्रचण्डका बारेमा बहस गर्छौँ, बाबुरामका बारेमा बहस गर्छौँ, हामी बहस गर्छौँ अर्को अमुक पार्टीका बारेमा, देउबाका बारेमा बहस गर्छौँ, झगडाका बारेमा बहस गर्छौँ, कन्स्ट्रक्टिभिजमको कुरा किन गर्दैनौँ, हामी कन्स्ट्रक्टिभ कुरा किन गर्दैनौँ. तपाईँकै अगाडि मैले गाली गरेँ भने मेरो भ्युअर्स अहिले 65-60,000 पुग्छ, तर कन्स्ट्रक्टिभ कुरा गर्ने 1,000 मान्छेले लाइक गर्दैन. अब मुलुक यो सबै द्वन्द्वका कुरा गर्ने होइन, अब मुलुक कसरी बनाउन सकिन्छ त्यसका बारेमा बहस र छलफल गर्ने हो, विज्ञहरूसँग बसेर छलफल गर्ने हो. हुन्छ, यसका विषयमा हामी कुरा गरौँला अर्को कार्यक्रममा. आजका लागि चाहिँ समय सकियो, हामीलाई समय दिनुभयो, धेरै धन्यवाद. यहाँलाई पनि धेरै धेरै धन्यवाद, दर्शकहरूलाई पनि धन्यवाद हेरिदिनु.